लिडर गुरु तारानाथ पौडेल सर उहाँले चाहिँ हामी सबैजनालाई चाहिँ होइन हरेक छिन हरेक पल एउटा सिक्ने अवसर प्रदान गरिदिनु भएको छ र उहाँलाई विशेष धन्यवाद। र जति पनि आजको यस जुम मिटिङमा पार्टिसिपेट 60जना हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म अनिल कुमार लामातर्फबाट हार्दिक नमन र वेलकम गर्न चाहन्छु। मेरो परिचय म अनिल कुमार लामा, हाल साउदी जुबेलबाट। र सबैजना सर मिस है हरूले चाहिँ म्याडमहरूले चाहिँ धेरै कुराहरू जानकारी गराउनु भयो अबाउट डिएक्सन प्रडक्ट, चाहिँ डिएक्सनको प्रडक्टको बारेमा कि हामीले डिएक्सनको प्रडक्ट खाँदाखेरि कसरी चाहिँ हाम्रो मानव शरीरमा काम गर्छ, कसरी चाहिँ यसले कति दिनभित्रमा स्क्यानिङ गर्छ, कति दिनभित्रमा चाहिँ होइन रिजेनेरेसन गर्छ भन्ने कुराहरू धेरै सरले पनि जानकारी गराउनु भयो र हाम्रो मिसले पनि ती कुराहरू बुझ्नुभयो होइन म्याडमले। सो बेसिकली हामी डिएक्सनमा सफल हुनको लागि होइन र स्वास्थ्य हुनको लागि हामीले फोकस दुईवटा चिजमा गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैलाई अवगत नै छ कि फर्स्ट अफ अल डिएक्सनको प्रडक्ट है, डिएक्सनको प्रडक्ट हामी सबैले युज गर्न जरुरी छ र युज गरिसकेपछि मात्र तपाईँ हामी बोल्न सक्छौँ। जबसम्म हामी युज गर्दैनौँ भनेदेखि तबसम्म हामी बोल्न सक्दैनौँ। र दोस्रो कुरो सिस्टम है, र सिस्टम यस्तो सिस्टम छ कि यो सिस्टम मैले संसारको कुनै पनि कम्पनीमा देखेको छुइनँ जहाँ कि तपाईँले आफूले किनेर खाएको प्रडक्टले तपाईँको होइन एउटा सिङ्गो भविष्य यानि कि पुस्तासम्मको भविष्य बन्ने खालको सिस्टम, यस्तो सिस्टम कुनै पनि एमएलएम कम्पनीमा छैन र कुनै पनि प्लेटफर्ममा छैन। सो डिएक्सनको प्रडक्ट र सिस्टमलाई चाहिँ म सल्युट गर्न चाहन्छु। हाम्रो दातुक डाक्टर लिम सुजिन हुनुहुन्छ, जुन उहाँको यो 21औं शताब्दीको महामानव भनेर पनि हामी उहाँलाई चाहिँ चिन्दछौँ र उहाँको सोच र उहाँको भिजनले गर्दाखेरि आज विश्वभरिका मानव जातिलाई चाहिँ उहाँले स्वास्थ्य समृद्धि खुसी राख्न सफल हुनुभएको छ र उहाँले बनाउनु भएको प्लेटफर्ममा चाहिँ हामी एउटा चाहिँ माला जस्तै गाँसिएर होइन एउटा परिवार जस्तो मिलेर चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै सिक्दै सिकाउँदै हामी अगाडि बढिरहेका छौँ। सो एकदमै धेरै खुसी लाग्छ कि हामी डिएक्सन क्षेत्रमा छौँ। हामी डिएक्सनबाट सिर्फ स्वास्थ्य मात्र नभएर होइन समृद्धि मात्र नभएर एउटा यस्तो व्यक्ति जुन कि दुनियाँलाई हाँक्ने खालको एउटा लिडर भएर हामी चाहिँ निस्किन्छौँ। र त्यो भनेको ज्ञान हो, स्किल डेभलपमेन्ट। यानि कि कुनै पनि क्षेत्रमा तपाईँलाई ज्ञान सिकाइँदैन, तर डिएक्सनले तपाईँलाई मेन त आफूभित्र ज्ञान भर्छ कि तपाईँ कस्तो खाना खाने होइन, कस्तो खाना खाने, कसरी हिँड्ने, कस्तो लुगा लाउने, कसरी मान्छेसँग कुरा गर्ने, त्यो एउटा स्किल डेभलपमेन्ट जुन चाहिँ हामीलाई डिएक्सनको प्लेटफर्मले दिएको छ। सो हामी सबैजनाले एकदमै यो चिजलाई कहिले पनि बिर्सिनु हुँदैन कि हामी डिएक्सनमा चाहिँ आएको छौँ, तर के को लागि आएको छौँ आफैले आफूलाई क्वेसन गर्न जरुरी छ होइन। सो म पनि आजभन्दा 4 साल पहिले चाहिँ डिएक्सनमा आबद्ध भएको, म पनि अस्वास्थ्यकै कारणले ग्यास्ट्रिक भएर अल्सर भएको थियो र ब्याक पेनको समस्या, र आज म 100% एकदम स्वस्थ छु जुन कि डिएक्सनको प्रडक्ट खाएर। र त्यही प्रडक्ट खाँदै जाँदा आज सिस्टमले मलाई पछ्याएर जुन हाम्रो तारानाथ सरले भन्नुभयो इएसडी एजुकेटेड स्टार डायमन्ड, यो पोस्ट मैले पाएको छु र यो पोस्ट एकदमै मेरो लागि सबैभन्दा ठुलो कुरो, गर्वको कुरो, जुन कि मैले मरेर गए तापनि मेरो जुन एउटा यो पहिचान भनेको मेट्दैन। तसर्थ हामीले यस्तो काम गर्नु कि त्यो कामले तपाईँ लगायत होइन, तपाईँ त परिवर्तन हुनुहुन्छ 100%, तपाईँ लगायत तपाईँको घर परिवार र घर परिवार लगायत तपाईँको गाउँ समाज र सिङ्गो देश परिवर्तन होस् र तपाईँले गरेका कामले हरेक मान्छेले तपाईँलाई याद राखोस्, त्यस्तो खालको हामीले काम गर्नुपर्छ। सो हामी सबैजना एउटा प्रवासमा छौँ र प्रवासमा रहेर पनि हामीले चाहिँ एउटा भनौँ न बचेको समय र खेर गएको पैसालाई चाहिँ हामी डिएक्सन
प्लेटफर्ममा होइन इस्तेमाल गरिरहेको छौँ, यहाँ इन्भेस्ट गरिरहेको छौँ, वेस्ट होइन इन्भेस्ट गरिरहेको छौँ। र त्यही चिजले अबको आउने दिनहरूमा हामी सबैको भविष्य उज्जवल हुनेछ र भोलि हाम्रो पनि एउटा पहिचान हुनेछ। सो हामी सबैले चाहिँ डिएक्सनमा होइन एउटा धैर्यता राख्नुहोस् र धैर्यताका साथसाथमा इमान्दारी भएर चाहिँ अघि म्याडमले भन्नुभयो इमान्दारी र लगनशील हुन जरुरी छ। आज कतिपय मान्छेहरू है डिएक्सनमा आएर पनि नेगेटिभ भएर चाहिँ आधी बाटोबाट फर्केर जानुभएको छ। म धेरै लिडर सरहरू म देख्दछु, किनकि उहाँहरूले चाहिँ होइन छिट्टै सफलता खोज्नुभयो र छिटो सफलता खोज्ने मान्छे जीवनमा कहिले पनि सफल हुँदैन होइन। तपाईँले जुन एउटा भनौँ न जुन काम गर्दै हुनुहुन्छ र त्यो कामबाट तपाईँले चाहिँ सफल म चाहिँ मेरो ड्रिम होइन मेरो सपना पुरा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ बार बार कोसिस गर्दा पनि त्यहाँ फेल हुनुहुन्छ भनेदेखि तपाईँले त्यहाँबाट सिक्नुहोस् कि मैले गर्दै गरेको काममा के होइन काम के भएन त, त्यहाँ गल्ती के भयो त, त्यो गल्ती पक्रिनुहोस्, गल्तीलाई सिक्नुहोस् र गर्दै गर्दा तपाईँले गरेको कामबाट सफल मिलेन भने कहिले पनि होइन काम तपाईँले कामलाई चेन्ज नगर्नुहोस्, काम गर्ने तरिकालाई चेन्ज गर्नुहोस्। सो म यही भन्न चाहन्छु र डिएक्सनको सिस्टम एकदम गजबको सिस्टम छ र तपाईँ हाम्रो भविष्य एकदम यसमा उज्जवल छ र हामीले यसलाई एकदम तन मन धनका साथमा चाहिँ गरौँ। र सुरुमा तपाईँ हामीलाई डिएक्सनको प्रोडक्ट खानु महँगो लाग्छ, तर बिस्तारै बिस्तारै जब तपाईँको स्वास्थ्य पनि बन्दै जान्छ र तपाईँको बोनस पनि डेभलप हुँदै जान्छ, त्यसपछि तपाईँलाई मजा आउँछ डिएक्सन गर्न कि डिएक्सनमा होइन ह्याप्पिनेस भनेको कस्तो हुन्छ। सो यो कुराहरू तपाईँले पाउनुहुनेछ। यहाँ जति पनि पार्टिसिपेट छ यहाँहरू सम्पूर्णलाई एकदमै म अग्रिम शुभकामना दिन चाहन्छु। र तारा सर हजुर हजुर सर हजुर हाम्रो सबै सरहरूले स्पेसली मोटिभेसन या त मोटिभेसन अनि प्रडक्ट नलेजहरू दिइरहनु भएको छ होइन। सो मार्केटिङ प्लानहरू यस्तो यो तपाईँहरूले सिएसएसको बारेमा कतिको सिकाइरहनु भएको छ? खासै छैन, कहिलेकाहीँ यसो हल्का फुल्का मात्रै। सो तपाईँसँग यदि तपाईँको अनुमति छ भनेदेखि म यदि स्क्रिन सेयर गर्नु मिल्छ भनेदेखि म यहाँबाट मिल्छ सर, मिल्छ। ओपन छ, ओपन गर्नु न, ओपन छ, ओपन गरिरहेको छु, गर्न सक्नुहुन्छ सर। ओके, तपाईँले होस्ट पास गर्नु या त मलाई स्क्रिन सेयर गर्नुहोस्। होइन, स्क्रिन सेयर ओपन गराएको छु, ट्राई गर्नु त हुन्छ, भएन भने म पास गर्छु। ओके, जस्ट वेट। के भयो सर? हजुर, यहाँ म ट्राई गर्दैछु। ओके, हुनुपर्ने हुन चाहिँ ओपन छ। ओके, ओके, आयो आयो। ओके, मेरो मोबाइलको स्क्रिन यहाँले देख्दै हुनुहुन्छ? यस। ओके, थ्याङ्क यू हाम्रो तारा सर। हजुर हजुर, देखिरहेको छु। र हाम्रो यहाँ सबै सरहरूले प्रडक्ट नलेज कसैले दिनुभएको छ, कसैले मोटिभेसन होइन। म चाहिँ थोरै हामी सिस्टम पनि सिक्नुपर्छ, किनकि सिस्टमले नै तपाईँलाई चाहिँ एउटा स्टाटस एचिभ गराउँछ र सिस्टमले नै तपाईँको बोनस पनि डेभलप हुने हो। सो हामी सबैले चाहिँ सिस्टमको बारेमा सिक्नु जरुरी छ र बेसिकली हामी डिएक्सनमा सफल हुनको लागि सिक्नुपर्ने मेन 3वटा कुरा हो होइन, P1, P2, P3। यदि 3वटामा हामी पर्फेक्ट भयो भने तपाईँ 100% तपाईँले चाहिँ जुन एउटा गोल बनाउनु भएको छ त्यो अवश्य पुरा हुनेछ। र त्यसको लागि चाहिँ पहिले त हामीले सिक्नु जरुरी छ।
सो यहाँहरू सम्पूर्णलाई स्वागत छ। जो जति नयाँ सरहरू हुनुहुन्छ यहाँहरूको लागि चाहिँ मैले थोरै तपाईँहरूले आफ्नो सिएसएस खोल्न जान्नुहुन्न होइन, तपाईँहरूले आफ्नो पोइन्ट जुन सामान किनेको चाहिँ पोइन्ट कहाँ आएर जम्मा हुन्छ, कसरी पर्सेन्टेज अगाडि बढ्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छैन भनेदेखि यो कुरा हामीले सिक्न जरुरी छ। ओके, ह्याप्पी गुड मर्निङ डिएक्सन सरी भन्न चाहन्छु। एजुकेटिभ स्टार डायमन्ड अनिल कुमार लामा सर हामीहरू माझ हुनुहुन्थ्यो। उहाँको नेटमा समस्या आएर उहाँ बाहिरिनु भएको छ र आशा गरौँ एकदमै आउनुहुनेछ, उपस्थित हुनुहुनेछ र आफ्नो जानकारीलाई अगाडि बढाउनुहुनेछ। र आज हामी एउटा आफ्नो थोरै बचेको समय अथवा खेर जाने बाहिर अन्त जाने समयलाई चाहिँ यो डिएक्सनको प्लेटफर्ममा युज गरेर होइन, बाहिरी बजारको सामानहरू युज गरिराखेकामा मार्केट चेन्ज गरेर चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको जडीबुटीको राजा गानोदरमा लगायत धेरै किसिमका जडीबुटीहरू मिक्स गरेर उत्पादन गरिएका प्रडक्टहरू, दैनिक प्रयोगीय सामानहरू, कस्मेटिक आइटमहरू, पेय पदार्थहरू जति पनि हामी युज गरिरहेका छौँ त्यो चाहिँ चेन्ज मार्केट चेन्ज गरेर चाहिँ हामी स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र जीवन प्राप्त गर्ने एउटा महान प्लेटफर्ममा छौँ। र यो महान कम्पनीमा चाहिँ हामी यो महान कम्पनीको यो महान प्लेटफर्म हामीले एउटा अवसरको रूपमा पाएका छौँ। जसरी पाए पनि अथवा हामी यो क्षेत्रमा जसरी आए पनि हामी एकदमै सही ठाउँमा आएका छौँ र यस्तो कहीँ अन्त हामीले देखेका छैनौँ अरू कुनै प्लेटफर्म। आफूलाई चाहिएको सामान किन्दाखेरि रिटर्न चाहिँ बोनसको रूपमा रिटर्न पनि आउने होइन, भोलिको लागि र पुष्ट पुस्ताको लागि एउटा सिस्टम पनि बन्ने, स्वतन्त्र जीवन प्राप्त गर्न सकिने यस्तो धेरै अवसर, धेरै कुराहरू होइन, धेरै चाहिँ सुविधाहरू हामीले पाएका छौँ। एउटा अवसर हो र यो अवसरको रूपमा हामीले पाएका छौँ र यो अवसरलाई हामीले एकदमै सही ठाउँ सही रूपले चाहिँ सदुपयोग गर्नु जरुरी छ। र यसमा धेरै कुराहरू हामीले यो लामो समयको जुम मिटिङबाट पनि धेरै कुराहरू सिकिरहेका छौँ। कसो गरेर चाहिँ हामी स्टेप बाई स्टेप सफलताका सिँढीहरू प्राप्त गर्दै सफलताको शिखरसम्म पुग्न सक्छौँ। अनि हाम्रो अग्रज ग्रेट लिडर सर मिस म्याडमहरू, अग्रज गुरुहरू जो सफल भइसक्नु भएको छ र हिजोको दिनमा आफ्नै पैसामा आफै बेचिएर हामी जस्तै आफ्नै पैसामा आफै बेचिएर वास्तवमा हामी पैसा लिएर बेचेर आउन पाएको भए पनि एउटा चित्त बुझाउने मेला हुन्छ, तर हामी बेचिएका छौँ तर पनि आफैले पैसा पे गरेर आफ्नै पैसामा आफै बेचिएका छौँ। यो एउटा दुःखद कुरो हो र भोलिको दिनमा चाहिँ हाम्रा पुस्ताहरूले यसरी आफ्नो पैसामा आफै बेचिनु नपरोस्। विदेशमा हामीलाई एकदमै पीडा छ होइन, तर त्यो पीडालाई हामी भुलिरहेका छौँ र भोलिको उज्जवल भविष्य, भोलिका हाम्रा सन्तानको उज्जवल भविष्यको कल्पना साथ हामी त्यो पीडालाई भुलेर यहाँ हामी अहिले चाहिँ प्रवासमा दुःख गरिरहेका छौँ। तर भोलिको भावी पुस्ताहरूले त्यो दुःख गर्नु नपरोस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य हुनुपर्छ र एउटा महान सपना देखेर चाहिँ हामी अगाडि बढ्नु जरुरी छ। र म गन्थन गर्दै थिएँ, सर अघि उपस्थित भइसक्नु भएको रहेछ। अब मैले ढिलो होइन तर सर मेरो सरी भन्न चाहन्छु, यहाँ मेरो नेटले अलिकति धोका दिइरहेछ, नेट स्लो छ। आज फ्री फ्राइडे पनि हो है, र मैले सिकाउँदै कटेछ। म चाहिँ यहाँ बोल्दै थिएँ तर नेटले साथ दिएन। खाली हुन दिन मैले यहाँनिर देखिहालेँ र म बोल्न थालेँ होइन। ठिकै छ, बोरिङ फिल भएको छैन। हुन्छ, कन्टिन्यू गर्नुहोस् सर। मैले कहाँसम्म पुगेको थिएँ त्यो पनि थाहा भएन। तपाईँले ओपन गर्न लाग्नुभएको थियो, ओपन गर्न लाग्नुभएको थियो, ओपन भइसकेको थिएन त्यतिकै तपाईँको त्यहाँ टिकटकहरू के को आइरहेको थियो, त्यो घच्याकुचुक हुँदाहुँदै तपाईँ बाहिरिनु भयो, नेटको समस्या आएको। अब सिएसएस ओपन गर्नु न त्यहाँ पुग्नु। ओके ल, थ्याङ्क यू। हुन्छ, म सिएसएस ओपन गर्नेछु। स्क्रिन सेयर गर्नु होला है त? छ खुल्लै छ। ओके, स्क्रिन सेयर भइसक्यो र देखिरहेको छ सर, देखिरहेको छ। कन्टिन्यू। सिएसएस कस्टमर सपोर्ट सर्भिस हामीले चाहिँ डिएक्सनको होइन पिभी सिस्टमहरू हामीले कसरी चेक गर्ने त्यो कुराहरू चाहिँ म यहाँलाई जानकारी गराउँछु। सो म टाइम कति पनि ढिला नगरिकन सिधा यहाँ
डिएक्सन ई वर्ल्ड गुगलमा गएर हामीले चाहिँ डिएक्सन ई वर्ल्ड यसरी लेख्नुपर्ने हुन्छ। र मेरो अलरेडी यहाँनिर अघि मैले लगइन गरेर खोलेको तपाईँहरूले देख्नुभयो? त्यो आएन आएको थिएन अघि। त्यतिकै तपाईँले कुरा गर्दा त कता त गेमहरू के कता कुचुक आइरहेको थियो, किन यस्तो भइरहेछ भन्दै थिएँ, तपाईँ बाहिरी भइसक्नु भएको छ। अहिले सुनिरहेको छ तपाईँहरूले? सुनिरहनु भएको छ? ठिक छ एकदम। ओके ल, मैले यहाँ सर्टकटमा तपाईँहरूलाई छिटो बताउने छु। हेर्नुहोस्, यहाँनिर चाहिँ 3वटा खाली कोठा छ, डिस्ट्रिब्युटर कोड होइन, पासपोर्ट र सिक्युर कोड भनेको छ। यसमा चाहिँ हामीले डिस्ट्रिब्युटर कोडमा हाम्रो आफ्नो आइडी नम्बर हाल्नुपर्ने हुन्छ र पासपोर्ट आफ्नो आइडी जुन सिएसएस पासपोर्ट हाल्नुपर्ने हुन्छ। त्यसपछि यो सिक्युर कोड भनेको जुन साइडमा 5130 त्यो हाल्ने हो। त्योभन्दा हामीले यता बुझ्नु जरुरी छ। यहाँ हेर्नुहोस्, यो यहाँनिर चाहिँ 3वटा धर्सा देखेको छ निलो खालको है। यसमा चाहिँ तपाईँको अप्सनहरू छ। बिकम लास्टमा देखेर बिकम डिस्ट्रिब्युटर भनेको अनलाइनबाट हामीले चाहिँ मेम्बरसिप जोइन गर्ने। तपाईँ हामी चाहिँ होइन भनौँ न विभिन्न देशहरूमा छरेर बसेको छ, हाम्रो साथीभाइहरू चाहिँ विभिन्न देशमा छ भनेदेखि हामीले चाहिँ यहाँ अनलाइन सिस्टम जोइनिङ गर्नु पर्यो भनेदेखि उहाँहरूलाई यो अप्सनमा जानुपर्छ, बिकम अ डिस्ट्रिब्युटर भनेर चाहिँ। यसमा गएपछि हामीले यहाँनिर हेर्नुहोस्, आई हेभ अ रिड एन्ड अन्डरस्ट्यान्ड, यसमा क्लिक गऱ्यो भने तपाईँको चाहिँ त्यहाँनिर आउँछ। हेर्नुहोस्, यो न्यू डिस्ट्रिब्युटर रजिस्ट्रेसन फर्म भनेर आउँछ। यसमा हामीले बेसिक भर्नुपर्ने कुराहरू चाहिँ याद राख्नुपर्छ, जुन स्टार स्टार लेखेको छ। हेर्नुहोस्, कन्ट्री, अब तपाईँले कुन देशको तपाईँको साथी कुन देशमा हुनुहुन्छ, कुन देशबाट मेम्बर बनाउने त्यो कन्ट्री यहाँ सेलेक्ट गर्नुहोस्। अनि तपाईँले चाहिँ अब उहाँलाई मेम्बर बनाउन चाहनुहुन्छ भने तपाईँको आइडी नम्बर यहाँ हाल्नुपर्छ, किनकि तपाईँ स्पोन्सर, तपाईँको मार्फतबाट उहाँ चाहिँ बन्दै हुनुहुन्छ। अनि अटोमेटिक स्पोन्सर नेमहरू आउँछ। त्यसपछि फुल नेम, अब जो व्यक्ति होइन उहाँ चाहिँ मेम्बर बन्दै हुनुहुन्छ भने उहाँको नाम फुल, उहाँ फिमेल हुनुहुन्छ कि मेल, केटा हुनुहुन्छ या केटी त्यो हाल्ने। डेट अफ बर्थ जे छ त्यो हाल्ने। अनि त्यसपछि यहाँनिर नेसनालिटी हाल्ने, कुन देशको, नेपाल, इन्डिया, पाकिस्तान कुनै पनि हुनसक्छ एनीबडी। सो अरू यहाँ मोबाइल नम्बर छ, मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, तर मोबाइल नम्बर हाल्दा राम्रो हुन्छ। सो इमेल एकदमै इम्पोर्टेन्ट छ, किनकि इमेल भनेको तपाईँको इमेल यहाँ हाल्यो भनेदेखि तपाईँले सिएसएस बनाउँदाखेरि तपाईँको इमेलमा गएर एक्टिभेसन कोड आउनेछ। सो यो एउटा अनलाइन पर्चेस अनलाइन सिस्टम थ्रो हो कि हामीले कसरी जोइनिङ गर्न सकिन्छ, यो तपाईँहरूलाई चाहिँ लिडरहरूलाई थाहा होला, नयाँ सरहरूलाई थाहा छैन। सो हामीले यो भर्नुपर्छ। भरिसकेपछि यहाँ कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि तपाईँको रिभ्यू चेक भनेर आउँछ। जब तपाईँले भरेको जुन फर्म चाहिँ त्यहाँनिर रिभ्यू मतलब चेक गर्ने, चेक गरिसकेपछि सबै ठिक छ भनेदेखि यस्तै चाहिँ तपाईँको यहाँ सेम यहाँ कन्टिन्यू लेखेको छ। फेरि अर्को स्टेपमा जाँदाखेरि सबमिट भनेर आउँछ, सबमिट गर्नुपर्छ, तपाईँको आइडी रेडी हुन्छ। सो यो अनलाइनबाट हामीले मेम्बर बनाउने तरिका हो। यो चाहिँ अनलाइनबाट हामीले मेम्बर बनाउने। र दोस्रो, हामी यहाँ फर्स्ट टाइम लगइन छ। फर्स्ट टाइम लगइन भनेको चाहिँ के त, तपाईँले योभन्दा अगाडि कहिले पनि लगइन गर्नु भएको छैन। त फर्स्ट टाइम लगइन गर्नको लागि हामी यसमा क्लिक गर्दछौँ। यहाँ तपाईँको डिस्ट्रिब्युटर कोड माग्छ। डिस्ट्रिब्युटर अब तपाईँले चाहिँ यहाँ हाल्नुभयो भनेदेखि होइन, कुनै पनि डिस्ट्रिब्युटर हाल्नुभयो, कोड हाल्नुभयो भने यहाँनिर तपाईँ कन्फर्म गर्ने। कन्फर्म गएपछि चाहिँ तपाईँलाई त्यहाँनिर चाहिँ डेट अफ बर्थ र इमेल माग्छ। र डेट अफ बर्थ इमेल हालिसकेपछि अनि तपाईँको चाहिँ इमेलमा गएर मेसेज आउँछ। त्यो इमेलमा मेसेज आउँछ एक्टिभेसन कोड भनेर। त्यो एक्टिभेसन कोड हामीले अनि त्यहाँनिर हाल्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई मैले सरसरी बताउँदैछु। र अब म यहाँ सिस्टम खोलेर देखाउने छु है त। सिस्टम खोलेर देखाउने छु जसरी। ओके, यो मेरो आइडी नम्बर यहाँ म तपाईँलाई देखाउने छु होइन। 5130 भनेर सिक्युर कोड हाल्ने हो, यसरी ओपन गर्ने हो र यो खुल्यो है त। अब यो हाम्रो सिएसएस ओपन भइसक्यो। यो हाम्रो चाहिँ भनौँ न सिस्टम, यो मेरो सिस्टम हो। ओके, यहाँ सिस्टममा ड्यासबोर्ड, माई ड्यासबोर्ड भनेको छ। ड्यासबोर्डमा चाहिँ साउदी अरेबिया, म साउदीबाट मेम्बर बनेको। साउदीको जति पनि अफिसहरूको यहाँ नम्बर के अरे यो नाम छ, कुन कुन ठाउँमा छ, जस्तै खोबर, दमाम, जुबेल, ओलिया, बथा होइन, बुरैदा, यस्तो खमिस, यस्तो जेद्दा छ, मदिना छ। यो हामीले चाहिँ कुन कुन ठाउँमा कति कति बजे खुल्ने त्यो टाइमिङ छ।
र यहाँनिर हेर्नुपर्ने यो हामी अहिले सबैजना हरेक मान्छेले मोबाइल चलाउँछ र अहिले दुनियाँ भनेको डिजिटल हरेक मोबाइल यानि हरेक काम चाहिँ अहिले अनलाइन सिस्टम भइरहेको छ। सो हामी डिएक्सन गर्ने भनेको अहिले हामी घर घरमा गएर होइन भनिरहनु पर्दैन, फिल्ड वर्क गर्नु पर्दैन, किनकि अहिले सबै अनलाइनको जमाना छ। हरेक मान्छेले फेसबुक चलाउँछन्, हरेक मान्छेले युट्युब हेर्छन्, हरेक मान्छेले गुगल चलाउँछन्। सो हामी अनलाइन थ्रु जानु जरुरी छ। सो यहाँ हेर्नुहोस् अनलाइन पर्चेस, जस्तो कि यो अनलाइन पर्चेस भनेको मैले यहाँ साउदीमा पर्चेस अनलाइन गर्ने, जस्तो कि मैले तुरै भन्ने ठाउँमा छु या त कुनै ब्रान्चदेखि टाढो छ, जुन डिएक्सन अफिस मबाट चाहिँ टाढो छ, म जान सक्दिनँ, मेरो गाडीको अभाव छ भनौँ न, कुनै पनि समस्या छ, तर मैले यहाँबाट अनलाइन सिस्टम चाहिँ पर्चेस गर्न सक्छु। र यो पनि यहाँ दोस्रो अनलाइन पर्चेस छ। यो अनलाइन पर्चेस ओभरसिज भनेको चाहिँ तपाईँले ग्लोबली यहाँ लेखेको छ, यहाँ तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ यानि ग्लोबली, जस्तो कि जुन साउदीमा नपाउने सामान चाहिँ हामीले यो अनलाइन यो नेक्स्ट जुन अनलाइन पर्चेसबाट चाहिँ मगाउन सकिन्छ, कुनै पनि कन्ट्रीमा हामीले सेलेक्ट गर्न सकिन्छ। र मेन हाम्रो सिस्टम भनेको यो केटीले हेर्नु पछाडि औँला देखाइरहेछ है, जाल एउटा माकुराको जाल जस्तो, त्यसमा के लेखेको छ, माई पिपिभी क्वालिफिकेसन हो। यो यसमै हाम्रो मेन सिस्टम हामीले खोल्नुपर्ने हुन्छ। सो यो हाम्रो सिस्टम हो। जसरी म तपाईँलाई देखाउँदैछु एक्जाम्पल, अहिलेको यो मेरो गएको महिनाको म तपाईँलाई देखाउने छु है त। अप्सन आएन, ओके एनिवे अप्सन आएन त म देखाउने थिएँ। ओके हेर्नुहोस् यहाँनिर तपाईँको अप्सन देखाएको छ, माई मार्केटिङ भन्ने छ होइन, माई पिपिभी क्वालिफिकेसन, यहाँ लिस्ट भ्यू छ, ट्री भ्यू छ, माई क्वालिफाइड डाउनलाइन छ, यहाँ हामीले चाहिँ हेर्ने हो। जसरी तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, यो सानो सानो कुराहरू एकदम इम्पोर्टेन्ट छ, जहाँ कि हाम्रो हामीले सिस्टमलाई चाहिँ होइन फलोअप गर्नको लागि। यहाँ ट्री भ्यूमा गयो भनेदेखि तपाईँले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ अर्कै तरिकाले हेर्न सक्नुहुन्छ। ट्री भ्यू, जुन कि ट्री भ्यू भनेको यस्तो आउँछ, हेर्नुहोस् नि, ट्री भ्यूमा चाहिँ यो हाम्रो सिस्टम यस्तो आउँछ। म इएसडी हेर्नुहोस्, यहाँ मेरो थुप्पा लागिसकेको छ, इएसडी अनिल कुमार लामा। अहिले यो पनि आउँछ तपाईँ जोइन भएको डेट, म 2016-12 यानि कि डिसेम्बर 26 तारिकको 2016मा 17 को फर्स्ट भनौँ न, 17 आउनुको 4 दिन पहिले। सो यो जोइनिङ डेटहरू छ र यो तपाईँहरूले यसरी चाहिँ कतिपय लिडर सरहरूले सायद यसरी बुझ्न पनि सक्नुहुन्न, सानो सानो अक्षर पनि हुन्छ र बुझ्नलाई गाह्रो पनि हुन्छ। सो म अर्को तरिकाले जानेछु। ओके यहाँ मैले यहाँ भ्यूमा क्लिक गरेँ है त। अघि मैले यहाँ ट्री भ्यूमा क्लिक गर्दा त्यो सिस्टम आएको थियो भने अहिले मैले यहाँ भ्यूमा क्लिक गरेँ। सो भ्यूमा क्लिक गर्दाखेरि हाम्रो सिस्टम यसरी खुल्छ। यहाँ मेरो इन्फर्मेसन हेर्नुहोस्, अनिल कुमार लामा, साउदी अरेबिया होइन, यसरी देखाइरहेको छ। र अहिले अब तपाईँलाई यहाँ मेरो सिस्टम देखाइरहेको छ, हेर्नुहोस् यसरी। जस्तो कि मेरो टोटल डाउनलाइन यहाँ फर्स्टमा हेर्नुहोस्, माथि टोटल डाउनलाइन 1091 छ है। जस्तै स्टार एजेन्ट मेरो डाउनलाइन मुनि स्टार एजेन्ट कतिजना, 76 जना यसरी छ। स्टार रुबी 3 जना, अनि स्टार डायमन्ड 1 जना। म मुनि एकजना स्टार डायमन्ड भएको कारणले चाहिँ म इएसडी भएको। तारा सर तपाईले सुन्दै हुनुहुन्छ? एकदम एकदम ठिक छ सर, गुड। ओके, सो बेसिकली हामीले सिक्नु पनि सिस्टम भनेको तपाईलाई अब म सिकाउँदैछु है त। अब यहाँ हेर्नुहोस् है त, यो मेरो सिस्टम तपाईलाई देखाइरहेको छु। यसरी अब तपाईहरुले हेर्नुपर्ने हुन्छ। यो नम्बर यहाँ फर्स्टमा यो सिरियल नम्बर छ, त्यसपछि जेनेरेसन, अनि त्यसपछि कोड छ है त। सो मैले डाइरेक्ट लाइनमा कतिजना जोइन गरेको छु तपाईहरुले गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना जोइन गरेको छु। सो बेसिकली हामीले जति यसमा जोइन गर्दा पनि हुन्छ डाइरेक्ट लाइन, नो प्रब्लम। सो म चाहिँ डायमन्ड बनेको चाहिँ 6 वटा
अलग अलग लाइनमा चाहिँ मैले स्टार एजेन्ट बनाएर म डायमन्ड भएको र यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ नयाँ सर मिसहरूले मेम्बरहरूले। र यो बेसिकली अब हेर्नुहोस् यहाँनिर कोड भयो। अब यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हेर्नुहोस्, यो पिपिभी भनेको चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हरेक नयाँ सरहरूले चाहिँ बुझ्नुपर्ने कुरा यो हो। पिपिभी भनेको पर्सनल ग्रुप पोइन्ट भ्यालु है। जो व्यक्तिले आफ्नो नाममा सामान पर्चेस गर्नुहुन्छ उहाँको आफ्नो आफ्नो यहाँनिर पिभी देखाइन्छ है त। अनि हामीले एउटा सिस्टमबाट हामीले चाहिँ सिस्टमबाट भनौँ न स्टाटस पनि एचिभ गर्ने र बोनसलाई पनि ग्रोथ गर्ने हो भनेदेखि यो पिपिभीमा चाहिँ मिनिमम 100 म्याक्सिमम तपाईँले 300 400 500 1000 जति पनि गर्न सक्नुहुन्छ। र मिनिमम 100 चाहिँ किन भनेको भनेदेखि डिएक्सनले तपाईँलाई त्यत्तिकै बोनस दिँदैन। तपाईँले कमसेकम आफ्नो 100 पिभी गर्ने मेम्बर सरहरूको लागि है त 100 पिभी गर्ने अनि माथि तपाईँको तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ त्यो अनुसारले तपाईँलाई चाहिँ बोनस कम्पनीले प्रोभाइड गर्छ। सो अर्को यहाँनिर हेर्नुहोस् पिजिपिभी भनेको पर्सनल ग्रुप पोइन्ट भ्यालु है त। पर्सनल ग्रुप भनेको तपाईँ र तपाईँको ग्रुपलाई नै पर्सनल ग्रुप भनिन्छ। जहाँ कि यहाँनिर मैले चाहिँ हेर्नु तपाईँले देख्नुहुन्छ पिपिभीमा मैले पिभी गरेको छुइनँ यो महिनाको है। त यहाँनिर 0 देखाइरहेछ। अब यहाँ पिजिपिभीमा चाहिँ मेरो टिममा चाहिँ अब पिभी गर्नुभएको छ साथीहरूले, जुन मेरो मेम्बर सरहरूले उहाँले गरेको पिभी चाहिँ यहाँ देखाइरहेको छ 884। अनि तेस्रो यो कलममा हेर्नुहोस् टिजिपिभी भनेको टोटल ग्रुप पोइन्ट भ्यालु, त्यो सेम हो डिजिपिभी र यो सेम टिजिपिभी सेम हो। र मेन हामीले बुझ्नुपर्ने यो अकुमुलेट जिपिभी अकुमुलेट भनेको तपाईँ मेम्बर बनेकोदेखि लिएर अहिलेसम्म तपाईँको कति पिभी भयो भनेर आफ्नो आफ्नो यहाँ देखाइरहेको छ है त। र यहाँ स्टार देखाउनेहरूको चाहिँ 6 स्टार एजेन्ट बनेर 6000 क्रस गरेपछि स्टार देखाउँछ। र जसको यहाँ 6000 पुग्नु लाग्नु भएको छैन 59 छ है। अब यहाँ 6000 भयो भने स्टार आउँछ। सो हामी मेम्बर सरहरूले चाहिँ बुझ्नुपर्ने कुरा यही हो कि तपाईँहरूले सुन्दै हुनुहुन्छ? यस सुनिरहेको छु। ओके, सो हामी मेम्बर सरहरूले तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ कि तपाईँको पर्सेन्टेज यो अकुमुलेटबाट चाहिँ बढ्ने हो। जति तपाईँले चाहिँ पर्सेन्टेज यहाँ अकुमुलेटमा अकुमुलेट पिभी बढाउनुहुन्छ त्यति नै तपाईँको पर्सेन्टेज बढ्दै जाने हो। सो यो अकुमुलेट जिपिभी भनेको चाहिँ ग्रुप पोइन्ट भ्यालु, अकुमुलेट ग्रुप पोइन्ट भ्यालु भनेको आफ्नो आफ्नो ग्रुप पोइन्ट भ्यालु यहाँ अकुमुलेट देखाइरहेको छ। सो यो हो। अरू यता अब डायमन्ड हो। डायमन्डको लागि चाहिँ अब तपाईँहरूले यो पछिको कुरा हो, जो मेम्बर सरहरूको लागि हो है त। र यो मेम्बर सरहरूको लागि बेसिक मैले इन्फर्मेसन तपाईँहरूमा सेयर गर्दैछु। र म थोरै चाहिँ हाम्रो कसरी हाम्रो पर्सेन्टेज बढ्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले यहाँनिर यसरी पनि हेर्न सकिन्छ। यो एकदम यो सिस्टम भनेको यस्तो खालको छ कि तपाईँले हामीले यसमा कोट्याउँदै जाँदाखेरि धेरै तरिकाले हेर्न सकिन्छ। हामी गेनियन इन्कममा जाँदैछौँ। अब यो हेर्नुहोस् गेनियन इन्कम विथ डिएक्सन मार्केटिङ प्लान भनिन्छ। अब हेर्नुहोस् डिएक्सन कम्पनीले हामीलाई कतिवटा बोनस दिँदैछ त हेर्नुहोस्। डिएक्सन कम्पनीले चाहिँ हामीलाई 9वटा बोनस दिएको हुन्छ। हेर्नुहोस् रिटेल प्रफिट 15 देखि 25 अहिले त झनै बढेको छ। अनि अर्को ग्रुप बोनस 6 देखि 21 यहाँ यसरी देखाएको छ। अर्को स्टार ग्रुप बोनस भनेको 25 देखि 37। अर्को यहाँ डेभलपमेन्ट बोनस भनेको छ 15%, जुन डेभलपमेन्ट बोनस भनेको 15% छ। र यहाँ अर्को के छ इन्टरनेसनल प्रफिट सेयरिङ यो 2% छ। अनि त्यसै गरी लिडरसिप बोनस 15%, यसरी ट्राभल सेमिनार इन्सेन्टिभ 2%,
अनि त्यसपछि यहाँनिर चाहिँ ह्यान्ड फोन क्यास इन्सेन्टिभ वान टाइम ओन्ली भनेको छ है। यो ह्यान्ड फोन इन्सेन्टिभ भनेको चाहिँ तपाईँ हामीले लाइफमा एकचोटि मात्रै पाउने त्यो ह्यान्ड फोन इन्सेन्टिभ। यहाँ कति छ? 850 साउदी रियाल हो। चाहिँ युएस डलर कति छ यहाँ हेर्दा हामीले थाहा पाउँछौँ। 230 डलर छ। त्यसपछि ओभरसिज ट्रिप इन्सेन्टिभ ओन्ली वान टाइप भन्ने छ, यो पनि एकचोटि मात्रै पाउने हो। सो यो तपाईँहरूलाई मैले 9वटा बेनिफिट, हेर्नुहोस् डिएक्सनले हामीलाई 9वटा बेनिफिट दिन्छ र 71% हामीलाई 71% हामी 71%को हामी हकदार, यानि कि हामी मालिक हौँ। हेर्नुहोस् यस्तो कम्पनी विश्वमा कहीँ पनि खोजेर तपाईँ हामीले खोजेर पाइँदैन, किनकि एउटा डिएक्सन कम्पनीको जुन फाउन्डरले यत्रो 10 वर्ष रिसर्च गर्नुभयो होइन। रिसर्च मात्रै गरेर भएन, उहाँले प्रडक्ट बनाउनु भयो होइन, प्रडक्ट म्यानुफ्याक्चरिङ गर्नुभयो। म्यानुफ्याक्चरिङ गरेर पनि भएन, किनकि उहाँले अब त्यो म्यानुफ्याक्चरिङ गरेको प्रडक्टलाई चाहिँ एउटा सिस्टमिक तरिकाले जुन कस्टमरको हातसम्म पुगाउनुको लागि कति दुःख गर्नुभयो र त्यति दुःख गरेको बावजुद उहाँले चाहिँ एउटा 29% मात्रै राख्नुभएको छ। भनेपछि तपाईँ हामीले सोच्नुपर्ने कुरा, उहाँले कम्पनी खडा गरेर सबै बनाएर दाल भात तरकारी बनाएर चाहिँ रेडी गरेर लो खा भनेर चाहिँ तपाईँ हामीलाई दिएको छ। अब तपाईँ हामीले चाहिँ त्यो खानको लागि पनि गाह्रो मानिरहेछ भनेदेखि जिन्दगीमा हामीले केही गर्न सक्दैन। सो बेसिक तपाईँहरूलाई म अब सिकाउँदैछु। जो मेम्बर सरहरू हुनुहुन्छ है, हामीले यो मार्केटिङ प्लान यहाँबाट हेर्न सकिन्छ। रिटेल प्रफिटको मिनिङ के हो त? जस्तो तपाईँले एउटा दोकान राख्नुभयो है र तपाईँले चाहिँ होलसेलबाट ल्याउनु भयो। होलसेलबाट चाहिँ एउटा टुथपेस्ट फर इक्जाम्पल 22मा ल्यायो भनेदेखि तपाईँले रिटेलमा 27मा सेल गर्ने है। र डिएक्सनमा पनि त्यस्तै हो, तपाईँ मेम्बर बन्दाखेरि तपाईँलाई डिस्ट्रिब्युटर प्राइस डिपी भनेको डिस्ट्रिब्युटर प्राइसमा चाहिँ 22 रुपियाँमा पाइन्छ, तर रिटेल प्राइस भनेको 27 रुपियाँ, जुन हामीले चाहिँ मार्जिन राख्ने, जुन आफूलाई चाहिँ लागेको, आफूले मेहनत गरेको, त्यसमा टाइम दिएको छ, गाडी भाडा लागेको छ होइन, मान्छेलाई सम्झाउनु परेको छ, त्यो रिटेल प्रफिट भनेको तपाईँको मेहनत हो। ओके। दोस्रो कुरो ग्रुप बोनस। जब हामी मेम्बर बन्छौँ 100 पिबी बराबरबाट हामी मेम्बर बन्छौँ। 100 पिबी बराबरबाट मेम्बर बन्दाखेरि 6%। त्यसपछि हामीले 100 पिबी बराबरमा मेम्बर बन्दै गएपछि फेरि अर्को महिना आफूले खायो, फेरि एउटा साथीलाई जोइन गरायो, 300 पिबी भयो 9%। त्यसै गरी फेरि आफूले चाहिँ साथीहरूलाई जानकारी गराउँदै, आफू पनि खाँदै, साथीहरूलाई पनि जोइन गराउँदै, उहाँहरूलाई पनि युज गराउँदै जाँदाखेरि 1000 पिबी पुग्छ 12%। त्यसै गरी फेरि 2000 पुग्छ 15%। अनि फेरि त्यसै गरी 3250 पिबी पुग्छ तपाईँको अकुमुलेट पिबी, तब 18%। अनि फाइनली तपाईँ चाहिँ 4500 पिबी पुगिसकेपछि तपाईँ 21%मा जानुहुन्छ। सो 21%सम्म चाहिँ 6 देखि 21% भनेको एउटा ग्रुप बोनस है। ग्रुप बोनसले तपाईँ ग्रुप बोनसको हिसाबले, यानि कि तपाईँको पर्सेन्टेज चाहिँ ग्रुप बोनस, यानि कि ग्रुपमा यसरी डेभलप हुँदै गएपछि चाहिँ यसरी पर्सेन्टेज बढ्दै जाने हो। सुन्दै हुनुहुन्छ तपाईँहरूले? हेलो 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 सर। हजुर सर, नमस्कार। सुनिरहेको छु, तपाईँको आवाज क्लियर आइरहेको छ। तारा सर हुनुहुन्न अहिले? होइन, म त तपाईँहरू फेरि अघि जस्तै म चाहिँ भट्टाइरहेको छु सर, फेरि यो सिग्नल कट भएर चाहिँ गयो कि भनेर बिच बिचमा चेक गरिरहेको छु। ओके, सो फेरि पनि म ओके, थ्याङ्क यू सो मच। हाम्रो टिकाराम ओली सर दमामबाट आउनुहुन्थ्यो, उहाँले साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद छ। र हेर्नुहोस् यहाँ हामीले ग्रुप बोनस लिनको लागि चाहिँ के भनेको छ, टु बी इन्टल फर दिस ग्रुप बोनस यु निड टु मेन्टेन 100 पिबी होइन। पिपिभी भनेको इच मन्थ, यानि कि तपाईँ यदि बोनस ग्रुप बोनस लिन चाहनुहुन्छ भने 100 पिबी प्रत्येक महिना गर्न जरुरी छ, आफूले पनि गर्ने र अरूलाई पनि गराउने, तब मात्रै तपाईँको ग्रुप बोनस आउँछ। अर्को हामी यता जाउँ स्टार ग्रुप बोनस। स्टार ग्रुप भनेको चाहिँ जब तपाईँ स्टार एजेन्ट बनिसक्नुहुन्छ त्यहाँदेखिको
तपाईको स्टार डायमन्डसम्म चाहिँ हामीलाई स्टार ग्रुप बोनस चाहिँ कम्पनीले प्रोभाइड गरेको हुन्छ। सो स्टार ग्रुप बोनस लिनको लागि चाहिँ अब तपाईले हैन क्वालिफाइड हुनु जरुरी छ। यहाँ के भनेको छ, to be entitled for this star group bonus you must be a SA and maintain 100 PB and maintain 100 personal point value and 300 PGPV QSA भनेको छ। हेर्नुस् है त, अब यसको अर्थ तपाईहरुले बुझ्नुपर्छ। स्टार ग्रुप बोनस लिनको लागि चाहिँ तपाई पनि क्वालिफाइड हुनु, तपाई पर्सनली तपाई क्वालिफाइड हुनु जरुरी छ। अनि तपाईको ग्रुपमा चाहिँ 300 PB हुन जरुरी छ। तपाईले या त डाइरेक्टली 300 गर्नुस् या त तपाईको नन क्वालिफाइड भनेको या त मेम्बरहरुलाई चाहिँ तपाईले जोइन गरेर चाहिँ तपाईको PGPV भनेको पर्सनल ग्रुप पोइन्ट भ्यालुमा 300 हुन जरुरी छ। अनि मात्रै तपाईले चाहिँ स्टार एजेन्ट हुनुहुन्छ भनेदेखि 25% ले पाउँछ, स्टार डायमन्ड हुनुहुन्छ भने 37% ले पाउँछ। सो अब हेर्नुस् यहाँ तपाईहरुलाई देखाइरा छु। स्टार एजेन्ट क्वालिफाइड हुँदाखेरि हामी 25% मा जान्छौं। फेरि हामी आफ्नो मुनि एकजना स्टार एजेन्ट बनायो भनेदेखि 45 पुगाएर 27 मा जान्छौं। फेरि आफ्नो मुनि 2 जना स्टार एजेन्ट हुँदाखेरि 29 मा जान्छौं। फेरि हामी स्टार एजेन्ट आफ्नो मुनि 3 जना हुँदाखेरि यहाँ लेखेकै छ है त, तपाईहरुले हेर्नुस् माथि हेर्नुस्, यहाँ नो अफ एसए भनेको छ। अनि यहाँ सेकेन्डमा चाहिँ नो अफ क्वालिफाइड एसए लाइन, यानी कि 31% मा जाँदाखेरि 3 वटा स्टार एजेन्ट तपाईको बनिसक्छ। अनि तपाईले 31% ले क्वालिफाइड हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? हजुर सर, क्लियर आइरहेको छ अनिल सर। ओके, सो कन्टिन्यू गर्नु होला। 31% मा जाँदाखेरि चाहिँ तपाईको सेकेन्ड पोस्ट एचिभ गर्नुहुन्छ स्टार रुबी, जुन कि एकदमै ठुलो पोस्ट हो, जुन स्टार रुबीसम्म आउनको लागि। स्टार एजेन्टसम्म त साथीहरु नेगेटिभ भएर पनि छोड्न सक्छ, तर स्टार रुबी भइसकेपछि मान्छेले हरेक कुरोहरु बुझिसकेको हुन्छ, सिकिसकेको हुन्छ। सो त्यसै गरी तपाईको मुनि 4 वटा स्टार एजेन्ट बनिसक्यो भने तपाई 33 मा जानु 33% जानुहुन्छ। 4 वटा फेरि चाहिँ 5 वटा 6 वटा तपाईको के रे 5 वटा बन्दाखेरि चाहिँ तपाई 35% मा 6 वटा बन्दा 37% मा। सो हामीलाई हाम्रो एउटा भिजन के हुनु पर्यो भनेदेखि जति पनि आज यस जुम मिटिङमा पार्टिसिपेट हुनुहुन्छ, तपाई डायमन्ड बनिसकेका लिडरहरुले आफ्नो एउटा हैन जुन गोललाई चाहिँ उहाँले गोल एचिभ गरिसक्नु भएको छ। जो सरहरु डायमन्ड बन्नु भएको छैन, जसले एउटा चाहिँ आफ्नो हैन भविष्य बनाउन चाहनुहुन्छ, आफ्नो ड्रिमलाई चाहिँ फुलफिल गर्न चाहनुहुन्छ भनेदेखि कम से कम तपाईको योजना भनेको स्टार डायमन्ड हुनुपर्ने हुन्छ। र स्टार डायमन्ड बन्नको लागि चाहिँ हामीले आफ्नो मुनि अलग अलग लाइनमा 6 वटा यस्ता व्यक्तिलाई तपाईले खडा गर्नुस् र उहाँहरूलाई चाहिँ राम्रोसँग तपाईले जलमल गरेर चाहिँ हुर्काएर एकदम तपाई जस्तो स्ट्रङ बनाउनुस्। अनि तपाई चाहिँ स्टार डायमन्ड हुनुहुन्छ। त्यसपछि स्टार डायमन्ड भएपछि तपाई चाहिँ एउटा 25 देखि 37 सम्मको % खाने चाहिँ एउटा भागीदारी हुनुहुन्छ। सो स्टार डायमन्ड क्वालिफाइड हुने तरिका यहाँ देखाइरहेको छ। स्टार डायमन्ड क्वालिफाइड हुनको लागि 5000 डाइरेक्ट तपाईको डिजिपिबी भन्छ हैन, त्यो चाहिँ डायमन्ड बनिसकेपछि डिजिपिबी आउँछ। अब अहिले तपाईहरुको यो डिजिपिबी हुँदैन मेम्बर सरहरुको। सो डिजिपिबी मा 5000 भयो भने 37% डाइरेक्ट क्वालिफाइड हुन्छ। या त तपाईको 6 वटा लाइनमा चाहिँ 4 वटा क्वालिफाइड भएर 2500 पिबी हुनुपर्छ डिजिपिबी मा, अनि मात्रै तपाई 37% ले क्वालिफाइड हुने हो। सो यो हामी सरी मेरो फोनहरु पनि धेरै आइरहेछ है। सो यो हाम्रो स्टार ग्रुप बोनस हामीले कसरी लेभल बाइ लेभल एचिभ गर्ने, स्टार एजेन्ट देखि लिएर स्टार डायमन्ड सम्म, यो तपाईहरुलाई स्टार ग्रुप बोनस र डेभलपमेन्ट बोनस भनिन्छ। हेर्नुस् है, अब डेभलपमेन्ट बोनस भनेको तपाईको मुनि जब स्टार एजेन्ट हैन निस्किन्छ, बन्दै जानुहुन्छ 1 बाइ 1, तब तपाईले डेभलपमेन्ट बोनस पाउने हो।
त्यो पनि डेभलपमेन्ट बोनस पाउनको लागि चाहिँ तपाईँको स्टार एजेन्ट स्टार डायमन्ड क्वालिफाइड हुन जरुरी छ अनि मात्रै तपाईँको डेभलपमेन्ट तपाईँको लेभल अनुसारले चाहिँ पाउने हो। हेर्नुहोस् यहाँ लेभल देखाइरहेको छ डेभलपमेन्ट बोनस लेभल भनेको छ एक फर्स्ट लेभलबाट 5%, सेकेन्ड लेभलबाट 4%, थर्ड लेभलबाट 3%, फोर्थ लेभलबाट 2%, फाइभ लेभलबाट 1%, टोटल 15%। यसलाई काउन्टिङ गर्दा 15% हुन्छ। सो यसलाई अब यहाँ के लेखेको छ डेभलपमेन्ट बोनसको मुनि त्यहाँ हामीले पढ्न सक्छ टु बी इन्टाइटल्ड फर दिस डेभलपमेन्ट बोनस यु मस्ट बी एएसए एन्ड मेन्टेन 100 पिपिभी एन्ड 300 पिजिपिभी भनेको क्वालिफाइड हुन जरुरी छ है त। डेभलपमेन्ट बोनस लिनको लागि क्वालिफाइड हुन जरुरी छ अनि मात्रै तपाईँको लेभल बाई लेभल तपाईँको क्वालिफाइड भयो भने यसरी हामीले बोनस डेभलपमेन्ट 15% लिन सक्छौँ। अर्को यहाँ हेर्नुहोस् मार्केटिङ इन्टरनेसनल प्रफिट सेयरिङ। यो इन्टरनेसनल प्रफिट सेयरिङ र यो डेभलपमेन्ट बोनस भनेको तपाईँ डायमन्ड बनिसकेपछि मात्रै पाउने हो है त। डेभलपमेन्ट बोनस भनेको तपाईँ डायमन्ड बनिसकेपछि पाउँछ। ओके, सो इन्टरनेसनल प्रफिट सेयरिङ भनेको पनि त्यही हो। इन्टरनेसनल प्रफिट सेयरिङको लागि तपाईँको यहाँनिर चाहिँ के भनेको छ भनेदेखि टु बी इन्टाइटल्ड फर दिस इन्टरनेसनल प्रफिट सेयरिङ चाहिँ यु मस्ट बी ए क्वालिफाइड स्टार डायमन्ड भनेको तपाईँ चाहिँ होइन आफै क्वालिफाइड हुनु पर्यो। तपाईँ डायमन्ड भएपछि क्वालिफाइड हुनु जरुरी छ। क्वालिफाइड हुनको लागि हामीले 300 पिबी आफ्नै नाममा गर्नुहोस् अनि मात्रै क्वालिफाइड हुन्छ। अनि तपाईँ क्वालिफाइड र तपाईँको डाउनलाइन क्वालिफाइड भइसक्यो भने तपाईँको विश्वभरिबाट जति पनि बिजनेस भएको छ ग्लोबली तपाईँलाई कम्पनीले चाहिँ हर कन्ट्रीमा कति बिजनेस भएको छ त्यो अनुसारले चाहिँ इन्टरनेसनल प्रफिट सेयरिङ तपाईँको यो एकाउन्टमा आउनेछ। अब यहाँ अर्को यो त मैले सर्टकटमा देखाएँ। अर्को लिडरसिप बोनस। लिडरसिप बोनस भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो डाउनलाइनलाई चाहिँ एउटा लिडर बनाउनु पर्यो। लिडरसिप बोनस किन दिन्छ त तपाईँले आफ्नो डाउनलाइनलाई चाहिँ तपाईँ जस्तो एउटा लिडर जन्माउनु भयो भनेदेखि अनि मात्रै तपाईँलाई चाहिँ कम्पनीले लिडरसिप बोनस दिन्छ। त लिडर बन्नको लागि कमसेकम स्टार डायमन्ड बनाउनु जरुरी छ, क्वालिफाइड स्टार डायमन्ड। टु बी इन्टाइटल्ड फर दिस लिडरसिप बोनस यु मस्ट बी ए क्वालिफाइड स्टार डायमन्ड भनेको छ। किनकि तपाईँले तपाईँको स्टार डायमन्डलाई चाहिँ क्वालिफाइड बनाएर चाहिँ एउटा लिडर बनाउनु पर्यो ताकि उहाँको टिम उहाँको बिजनेस राम्रो भयो भनेदेखि अनि 15% लिडरसिप बोनस तपाईँले पाउनुहुन्छ। त्यो पनि लेभल बाई लेभल यहाँ छ। र अर्को छ ट्राभल सेमिनार इन्सेन्टिभ। अब यो ट्राभल सेमिनार इन्सेन्टिभ भनेको चाहिँ हामीलाई विदेश घुम्ने एउटा यात्राको लागि दिएको हो। ट्राभल सेमिनार इन्सेन्टिभ 2% ने हामीलाई क्वालिफाइड भएर चाहिँ हामीलाई दिन्छ र ट्राभल सेमिनार हरेक साल दिन्छ। ट्राभल सेमिनारको लागि एउटा कम्पनीले गोल दिएको हुन्छ, जुन गोल अनुसारको तपाईँको त्यहाँ पिबी तपाईँको पिबी त्यहाँ पुरा भयो भनेदेखि 1 जनवरी जसरी 2020 को 1 जनवरीदेखि लास्ट डिसेम्बरसम्म तपाईँको चाहिँ जुन कम्पनीले दिएको टार्गेटसम्मको तपाईँको पिबी पुग्यो भनेदेखि कम्पनीले तपाईँलाई क्वालिफाइड बनाएर चाहिँ होइन देश विदेश घुम्ने चाहिँ एउटा ट्राभल सेमिनार दिन्छ 2% ले। यहाँ लेखेको छ दिस ट्राभल सेमिनार इन्सेन्टिभ सेल बी युज बाई द क्वालिफायर फर द ट्राभल सेमिनार अर्गनाइजेसन बाई कम्पनी ओन्ली, इट इज नट। यसमा लेखेको छ कम्पनीले नै दिने हो यो। ओके, त त्यसको लागि तपाईँ क्वालिफाइड हुनु पर्यो, तपाईँको टिम क्वालिफाइड हुनु पर्यो अनि माथि तपाईँले पाउनुहुनेछ। सो यो लेभल बाई यस्तो छ लेभल। यो तपाईँहरू लिडर बनिसकेपछि डायमन्ड माथिका एभब सरहरूले चाहिँ यो कुराहरूलाई बुझ्नुहुन्छ। र यो ह्यान्डफोन मैले भनिसकेँ अघि नै, ह्यान्डफोन इन्सेन्टिभ त्यो पनि एकचोटि पाउने हो हामीले। ह्यान्डफोन इन्सेन्टिभ मैले पाउँदाखेरि चाहिँ तपाईँहरूलाई म एउटा आफ्नो मेहनत गरेको मैले त्यो खुसीको क्षण म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यदि सुन्दैछ भने भन्नुहोस्। सुन्दै हुनुहुन्छ तपाईँहरू?
एकदम एकदम सुनिरहेको छु सर। अघि म ड्युटीतिर गएको थिएँ, सोध्नु भएको थियो होला। अहिले म छु ओके, सुनिरहेको छु अरे, एकदम राम्रो। यो ह्यान्ड कुनै प्रब्लम। यो ह्यान्ड फोन इन्सेन्टिभ म एचिभ गर्दाखेरि यति खुसी भएको थिएँ, यति खुसी भएको थिएँ, सायद त्यो जस्तो दिन मेरो लागि कुनै पनि थिएन। ओके, सो कसरी खुसी भयो भनेदेखि हेर्नुहोस्, डिएक्सनमा म एज अ हेल्थको लागि आएको, प्रडक्ट युज गर्दै जाँदा हेल्थ पनि मैले पाएँ। दोस्रो कुरो, यो मैले सिस्टममा चाहिँ आफूले खाएको प्रडक्टहरू होइन, आफूले पाएको फाइदाहरू अरूलाई सिस्टममा राखेर युज गराउँदै जाँदाखेरि चाहिँ होइन, मैले यो ह्यान्डफोन इन्सेन्टिभ पाएको। र कसरी पायो भनेदेखि आफ्नो तल 3जना डाउनलाइनलाई चाहिँ, 3जना मान्छेलाई चाहिँ एबिसीलाई चाहिँ मैले स्टार एजेन्ट बनाएर उहाँहरूको अकुमुलेट पिबी चाहिँ 6,000 पुगाएँ। र 6,000 पुगाइसकेपछि जुन महिना मेरो 3जनाको 6,000 पुग्यो, त्यसपछि मैले 850 रियाल साउदी रियाल मैले पाएको थियो। र त्यो दिन म धेरै खुसी, एकदमै धेरै खुसी थियो। र मैले त्यो दिन के गरेँ भनेदेखि हेर्नुहोस् तपाईँहरूलाई, मैले मेहनत गरेको पैसालाई मैले कसरी चाहिँ होइन इन्भेस्ट गरेँ। अनि कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने नि, यो पैसा आयो भनेदेखि सबै खान्छन्, उडाइदिन्छन्। तर मैले के गरेँ भनेदेखि मैले हिँड्दा गरेर साथीहरूलाई होइन भनेको जुन चप्पलहरू खियाएको, जुन मैले फोनमा खर्च गरेको पैसाहरू चाहिँ कम्पनीले मलाई दिएको पैसा 850 चाहिँ मैले स्कुटरी, पहिले म हिँडेर मार्केटिङ गर्थ्यो भनेदेखि पछि मैले के स्टार रुपी भइसकेर यो पाएपछि स्कुटरी किनेको। यो 850 आएर 850 अझै मैले ऋण खोजेर स्कुटरी किनेको। अनि त्यो स्कुटरी किनिसकेपछि म एकैचोटि डायमन्ड होइन कि एजुकेटिभ डायमन्ड ESD भएको। यो सबैभन्दा मेरो लागि एकदम ठुलो उपलब्धि। यो जसले मेहनत गर्छ नि उसैको लागि हो यो। सो ह्यान्डफोन इन्सेन्टिभ मैले 850 लिँदाखेरि यस्तो गरेको थियो, तपाईँहरूलाई मैले सेयर गर्दैछु ताकि तपाईँहरूलाई पनि हौसला प्रेरणा मिलोस्, ताकि तपाईँहरूले पनि होइन यो कुरालाई बुझ्नुपर्छ कि कम्पनी डिएक्सन कम्पनीको सिस्टमले चाहिँ हामीलाई यसरी चाहिँ एउटा इन्कम दिँदो रहेछ भन्ने कुरो। र यहाँ लास्टमा छ ओभरसिज ट्रिप इन्सेन्टिभ भनेको। यो चाहिँ सायद हामीले पाउनको लागि धेरै मेहनत, धेरै सङ्घर्ष गर्नुपर्छ होइन। यहाँनिर चाहिँ पुग्नसम्मको लागि तपाईँले एकदम आफ्नो गोललाई चाहिँ फोकस गरेर हिँड्नुपर्छ, अनि मात्रै तपाईँको यो चिज एचिभ हुन्छ, यो चिज तपाईँले पाउनुहुनेछ। यसमा के लेखेछ, when you have a 5 maintain downline who have received their handphone cash incentive, then you will be entitled to receive this one time overseas trip cash incentive amount to $1,580 भनेको छ। भनेको मिन्स के हो त, तपाईँले यो चिज पाउनको लागि साउदी रियाल 5,800 पाउनको लागि चाहिँ तपाईँले एकदम फोकस गर्नुपर्छ आफ्नो टिमलाई, आफ्नो सिस्टमलाई। त्यसमा तपाईँले जसरी यो 850 लिने व्यक्ति यहाँ 5जना हुनु जरुरी छ। 850 जसरी मैले लिएँ नि, मैले लिइसकेँ 850, तर म जस्तै 5जना व्यक्ति, अब मैले यो लिनको लागि नेक्स्ट लेभलमा चाहिँ 5जना व्यक्तिलाई 850 उहाँहरूलाई जिताएर मैले यो जित्ने हो भनेपछि हेर्नुहोस् त कति राम्रो सिस्टम। अरूलाई जिताएर तपाईँ जित्ने भनेपछि यस्तो सिस्टम संसारमा कहीँ पनि छैन। हेर्नुहोस् तपाईँहरूले यो कुरालाई बुझ्नुहोस् कि हामीले होइन अरूको जिन्दगीलाई परिवर्तन गराउँदै हामी पनि परिवर्तन हुने भनेको टिमवर्क। दिस इज अ टिमवर्क, यानि कि यो एउटा पावर भनेको टिमवर्क हो है। हामी कुनै पनि मान्छे आज जति पनि दुनियाँमा सफल भएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू हामीले धेरैका स्टोरीहरू पढेका छौँ, सुनेका छौँ होइन। सो दुनियाँमा जति पनि मान्छेहरू सफल भएका छन्, जुन सक्सेस भएका छन्, उहाँहरू कसरी सक्सेस भयो त, टिमवर्कबाट। टिमवर्कबाट चाहिँ के हुन्छ भनेदेखि एउटा टाइमलाई चाहिँ होइन टाइम मल्टिप्लाई हुन्छ। सो यो कुरा हामीले बुझ्न जरुरी छ। टिमवर्क गऱ्यो भने हामी चाहिँ एउटा परिवार मिलेर काम गर्छौँ र परिवार मिलेपछि हामी कुनै पनि काम गर्न एकदमै
कुनै पनि काम गर्न चाहिँ एकदम सक्छौँ। सो यो टिमवर्कको पावर हो। यो सिस्टमको बारेमा तपाईँहरूलाई जानकारी गराएँ र अब तपाईँहरूलाई सायद निन्द्रा लाग्यो होला, भोक लाग्यो होला, 10 साढे 10 भइसक्यो। आजलाई चाहिँ म यति नै भन्न चाहन्छु। अझै पनि छ यहाँ सिस्टममा कोट्याउनु गयो भने यहाँ चाहिँ पर्सनल वेबसाइटको बारेमा छ, धेरै कुराहरू छ। सो म आजलाई यति नै। आजको मेरो सेयरिङ एबाउट सिस्टमको बारेमा तपाईँहरूलाई के कस्तो लाग्यो, सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आजको यो समय प्रदान गरिदिनु हुने मेरो गुरु तारानाथ पौडेल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा यसरी नै आफूले सिकेका कुराहरू तपाईँहरूलाई सिकाउने छु। सो तारा सर सुन्दै हुनुहुन्छ? हजुर हजुर, एकदम मजाले सुनिरहेको छु। एकदमै राम्रो जानकारीहरू दिनुभएको छ। ल म त बोनस पनि तपाईँहरूलाई यदि कतिजना हुनुहुन्छ यहाँनिर हेरौँ? हामी 49-50। ए सबैलाई निन्द्रा र भोक लागेर सबै जानुभयो होला सायद। किन लाग्थ्यो नि, सिक्न आउनुभएको छ। म यहाँ चेक गर्दैछु को हुनुहुन्छ भनेर। कति सरहरूले सिस्टम मैले भनेको कुराहरू बुझ्नुभयो? यसरी हात उठाइदिनुहोस्, जसले बुझ्नुभयो त्यहाँनिर हात उठाइदिनुहोस् त। अनि मैले सिकाएको कुरो चाहिँ तपाईँहरूको लागि चाहिँ होइन, राम्रो फाइदाकै कुरो हो भयो भनेर म बुझ्नेछु। डिएक्सन शेर्पा, ओके। कृति, युवराज कार्की सर। अरू सरहरूले बुझ्नु भएन है क्या हो? टिकाराम सर, किरण सर उठाउँदै हुनुहुन्छ नि। अब मैले त हातै उठाउनु पर्ने, म मुखैले एकदम राम्रो छ भनिरहेको छु। ओके, हाम्रो भाइ पनि यहाँ छ कि, भाइ पनि हुनुहुन्छ, तर भाइले चाहिँ उठाउनु भएन, भाइ निधाए जस्तो छ। नेपालबाट? नेपालबाट। के नाम हो? ओके, हाम्रो यहाँ स्टार डायमन्ड जीवन समाल, हाम्रो ग्रेट लिडर सर पनि हुनुहुँदो रहेछ। मलाई त सायद सुनिरहनु भएको होला। यो जति पनि कुराहरू मैले तपाईँहरूलाई सिकाएँ होइन, मैले आफ्नो सिस्टम खोलेर सिकाएको छु ताकि तपाईँहरूलाई हजुर मैले तपाईँहरूलाई जानेको कुरा होइन सेयर गर्दा तपाईँहरूले पनि सिकुन् भनेर चाहिँ मैले सेयर गरेको। र जे जति आज पार्टिसिपेट हुनुहुन्छ यो जुम मिटिङमा, आशा छ तपाईँहरूले भोलिको दिनहरूमा यसरी नै सिक्दै अगाडि बढ्नुहुनेछ। जुन तपाईँ जुन सपना बोकेर आउनुभएको छ डिएक्सनमा, त्यो अवश्य पुरा हुनेछ। त्यसका लागि सधैँभर सिक्नको लागि उत्प्रेरित भएर चाहिँ जुम मिटिङमा आउनुहोस् र सिक्नुहोस्। र म पनि अब बिजी हुन्छु, धेरै बिजी हुन्छु। अब त आजभोलि त्यति खासै टाइम दिन सकिरहेको छैन, किनकि अब कम्पनीको कामलाई नै अब अहिले मेन त हामी अब भनौँ न, भन्छ नि हामी डिएक्सन किन गर्न जरुरी छ भनेदेखि, डिएक्सन यसको लागि गर्न जरुरी छ कि हामी अर्काको जुन गुलामी गरिरहेको छौँ त्यसबाट छुटकारा पाउनको लागि। यद्यपि तपाईँ हामीलाई कम्पनीले जति सेलरी दिइरहेछ त्यो भोलि यही सिस्टमबाट आयो भनेदेखि त हामी अर्काको देशमा यसरी मरिमरि काम गर्नु त पर्दैन नि त। अनि टाइम फ्रिडम भयो कि भएन त? हो, यही कुरालाई हामीले बुझ्न जरुरी छ। टाइम फ्रिडम भनेको के हो त? समयको आजादी, यानि कि हामी नरहँदा पनि हाम्रो इन्कम चाहिँ आओस्। अहिले हामी के छ त, हामी जबसम्म हाम्रो हात खुट्टा चलाउँछौँ, हामीले काम गर्छौँ, तबसम्म मात्रै पैसा आउने हो। भोलि हामी जब छोड्यो भने ठ्याक्कै हाम्रो इन्कम बन्द हुन्छ। हो, त्यही भएर हामी कहिले पनि पैसाको पछाडि नभागौँ, सिस्टमको पछाडि भागौँ। र तपाईँ हामीले एउटा सिस्टम बनाऊ, प्यासिभ इन्कमको लागि पाइपलाइन बनाऊ, जहाँ कि भोलिको दिनमा तपाईँले गरेको अहिलेको 3 देखि 5 वर्षको मेहनतले भोलि गएर सदाभर थोरै थोरै भए पनि आउने एउटा इन्कमको बाटो बनोस् भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई यही म शुभकामना दिन चाहन्छु। आज यति राति भइसक्यो, सुनेर साथ दिनुभयो, हस् त धन्यवाद छ। र म आफ्नो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ओके, गुड मर्निङ डेसन, थ्याङ्क यू सो मच तारा सर। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु अनिल सरलाई। धेरै राम्रो जानकारी हामी माझ राखेर बिदा हुनुभएको छ। उन्नति प्रगतिको कामना, विश अल द बेस्ट, गो फर सिएस, यु एट द टप इन डिएक्सन।
भन्न चाहन्छु र आगामी दिनहरूमा पनि अझै यस्तो धेरै जानकारीहरू पाउने आशा अपेक्षा राख्दै अहिलेलाई हामीले अनिल सरलाई विदाई गरिसकेका छौँ। उहाँले एकदमै राम्रो जानकारी सिस्टमको बारेमा होइन बोनसहरूको बारेमा र त्यो पनि हाम्रो चाहिँ सिएसएस ओपन गरेर सम्पूर्ण कुराहरू देखाएर चाहिँ जानकारी गराएर हामी माझबाट बिदा हुनुभएको छ। थ्याङ्क यू सो मच भन्दै अबको क्रममा म मिस म्याडमहरूतिर जान चाहन्छु।